दर्शकबिन नमस्कार। यतिखेर हामी कोलपुरमा छौँ र आज हाम्रो विशेष बसाइ भनेको नेपाली मजदुर एकता समाजका अध्यक्ष तेजबहादुर कार्की र त्यसै गरी मजदुर एकता समाजकै नेपाल समितिका गणेश समाल पनि आज हाम्रो साथमा हुनुहुन्छ। आज हामी यहाँसँगको बसाइमा वास्तवमा यो नेपाली मजदुर एकता समाज कसरी गठन भयो र यसले के कामहरू गर्दै आएको छ र आगामी दिनमा के काम गर्ने हो भन्ने यसै विषयमा हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। आउनुहोस् यहाँ दुवैजनालाई एकैचोटि स्वागत गरौँ। नमस्कार। आराम हुनुहुन्छ? हजुर हजुर। अब हामी सबैभन्दा पहिला हामी सबै नेपालमा धेरै जसो काम गर्ने हामी सबै नेपाली मजदुर नै छौँ। तर यो नेपाली मजदुर एकता समाजको अथवा यो एउटा संस्थाको गठन गर्नुपर्छ, यसको सुरुवात गर्नुपर्छ भन्ने सोच यहाँको कहाँबाट आयो? प्रवासबाट नै सुरु भयो। विशेष त 2076 साउन 12 गते जुलाई 28 को दिन प्रवासमै रहेका विदेशमा रहेका श्रमिकहरूको परिकल्पना जुन श्रम बेच्न प्रवासमा गएका थिए ती नेपालीहरू, ती मजदुरहरू जो आफ्नो श्रम दिन रात नभनी बेचिरहेका थिए, त्यो भित्र म पनि पर्थेँ र म जस्तै हजारौँ साथीहरू पनि हुनुहुन्थ्यो। त्यो सिलसिलामा हामीले यो संस्थाको परिकल्पना गऱ्यौँ, जो परिकल्पना विश्वमा छरिएर रहेका नेपाली मजदुर जहाँ छन् त्यहाँ मजदुरहरूको संस्थाको आवश्यकता पर्छ, जो मुनाफा रहित, राजनीति रहित र गैर सरकारी संस्थाको रूपमा हामीले परिकल्पना गरेर स्थापना गरेका थियौँ। यसको यानि कि यसको सिर्जना भनेको प्रवासबाटै भयो। यानि कि तपाईँ प्रवासमा गइसकेपछि तपाईँले दुःख पाउनुभयो, समस्यामा पर्नुभयो। एकदम म जस्तै तमाम नेपालीहरू यस्तै धेरै छन्, यिनीहरू पनि म जस्तै समस्या नभोगोस् भन्ने हिसाबले यो संस्थाको उदय भयो, मतलब स्थापना गर्नुभयो यहाँले। त्यो स्थापना कालमा कतिजना मिलेर गर्नुभएको थियो? हामीले स्थापना कालमा मात्र हामी 4 जना संस्थापक अभियन्ताको रूपमा 4 जना रहेका थियौँ, जो म अनि हाम्रो अहिले संस्थापक अभियन्ताको रूपमा दिलीप भट्टाई, प्रेमबहादुर साई र अर्जुन सिंह अनुरागी 4 जना हामीले विशेष छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामी त्यसको सिलसिलामै हामी 15 जनाको संयुक्त रूपमा बसाइ गइसकेपछि केही उपलब्ध साथीहरू को भेलाबाट मुनाफा रहित गैर सरकारी र गैर राजनीति मूलक संस्था स्थापना गर्नुपर्छ, जो मजदुरहरूको मनमुटुमा बस्न सकोस्, त्यो उनीहरूको हकितमा काम गर्न सकोस् भन्ने परिकल्पना गऱ्यौँ। र हामीले एउटा विधान पनि तयार गऱ्यौँ, मजदुरको लागि एउटा विधान तयार गऱ्यौँ, जो मलेसियाको राजधानी कोलालम्पुरमा बाट हामीले स्थापना कालमा हामी 4 जनाको परिकल्पनापछि हामीले अहिले त छरिएर अन्य मुलुकहरूमा देश विदेशमा नै अब संस्था स्थापना गरेका छौँ। विशेष त हामी 4 जनाले अभियन्ताको रूपमा स्थापना गरेका थियौँ। विशेष त यहाँले भन्नुभयो नेपाली मजदुर एकता समाज र यस्तै मजदुर सम्बन्धी लड्ने सङ्गठनहरू पनि धेरै छन्। त्यस्तै मजदुर सङ्गठन भनेर विभिन्न पार्टीका भातृ सङ्गठनहरू पनि छन्। तर तिनी सङ्गठनहरूको बिचमा फेरि यो नेपाली मजदुर एकता समाज यो आइसकेपछि अहिले कतिपय व्यक्तिहरूको धारणा के छ भने यो सङ्गठन अथवा यो समाज जुन अहिले तपाईँले यो नेपाली मजदुर एकता समाज भनेर गठन गर्नुभएको छ, यो सङ्गठनलाई धेरैजसो व्यक्तिहरूले यो कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन हो भन्ने कुरा हामीले सुनेका छौँ। र यस विषयमा अलिकति स्पष्ट पारिदिनुहोस्। कतिपय साथीहरू के भन्छन्, यो त कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन हो, हामीले त्यसमा आबद्ध हुनु हुँदैन भन्ने कुरा पनि निक्लेका छन्। र यसबारेमा स्पष्ट क्लियर रूपमा यहाँले आफ्ना विचारहरू राखिदिनु पर्यो। यसको लागि धन्यवाद। जुन मैले पहिले पनि भने, हाम्रो संस्था विशुद्ध श्रमिकको लागि स्थापना गरिएको, राजनीतिक रूपमा कसैको छत्रछारीमा पनि छैनौँ अहिले हामी। किनकि हामी नेपाली श्रमिकहरू राजनीतिक छत्रछारीमा गयौँ भने श्रम हाम्रो लुटिन्छ, श्रम हाम्रो बेचिन्छ। त्यो भए हिसाबले हामी कसैको होइनौँ, हामी हाम्रा सबै हुन्।
हामी कसैको होइनौँ, हाम्रा सबै हुन्। हामीसँग कुनै पार्टीसँग सरोकार छैन। नेपालमा रहेका अन्य पार्टीहरूका भारतीय सङ्गठनहरू प्रवासमा पनि होलान्, नेपालमा पनि छन्। उहाँहरूसँग हाम्रो कुनै सम्बन्ध छैन। के मात्र सम्बन्ध छ भन्दाखेरि मजदुरको लागि पक्षमा वकालत गर्छ या गर्दैन, त्यो मात्र हाम्रो सम्बन्ध छ। त्यसो भए हुनाले यदि कसैमा भरम सिर्जना भएको छ, कसैलाई त्यस्तो प्रभाव छ, यो कतै पार्टीको लभिङ हो कि भन्ने कसैको दिमागमा प्रभाव परेको छ, कसैलाई त्यस्तो भरम सिर्जना भएको छ भने म आज यसै मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भनेपछि हामी मुनाफा रहित हो, राजनीति रहित हो, गैर सरकारी हो र विशुद्ध मजदुरको हितमा काम गर्छौँ। हामीसँग पार्टी भन्ने कुनै छैन। पार्टीका हामी भारतीय सङ्गठन पनि होइनौँ। छन् ट्रेड युनियन महासङ्घ, मजदुरका लागि मजदुर सङ्गठनहरू विविध छन्। हामी उनीहरूको पार्टीको अधीनमा नरहेर हामी के चाहन्छौँ भन्दाखेरि हामी 101 होइन 101 हुन चाहन्छौँ, जो कि मजदुरको पक्षमा काम गरेर। देश विदेशमा रहेका जुन नेपाली मजदुरहरू छन्, जहाँ नेपाली मजदुरको पीडाको आवाज हामी सुन्न पाउँछौँ, त्यो हाम्रो बुलन्द मजदुरहरूको हकितको लागि मात्र आवाज हुनेछ। हामी कुनै पार्टीको झन्डा बोकेर त्यहाँ जानेछन्। विशुद्ध नेपालीको झन्डा, नेपाली झन्डा बोकेर नेपाली मजदुर बनेर मजदुरहरूको आँसी हतौडा कोदालाई कहाँ छ त्यो बोकेर त्यो श्रमिक गर्ने ठाउँमा हामी उनीहरूको न्याय, उनीहरूको पक्ष, उनीहरूको अधिकारको लागि हामी निरन्तर त्यहाँ पुग्नेछौँ। त्यो भए हिसाबले देश विदेशमा रहेका सम्पूर्ण नेपाली मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु, के अनुरोध गर्छु भन्दाखेरि हामी कुनै पार्टीका होइनौँ, हाम्रा सबै हुन्, हामी कसैका होइनौँ भन्ने शब्दले सायद हजुरहरूले महसुस गर्नुहोस् कि हामी सबैले महसुस गर्छौँ। उहाँहरूले राम्रो कामको हामी प्रशंसा गर्न सक्छौँ, नराम्रो कामको लागि हामी कसैको छत्रछायारीमा रहेर काम गर्दैनौँ भन्ने कुरा मनन गर्न सबैलाई अनुरोध गर्दछु। र यसै बिचमा यदि यो सङ्गठन भोलि एउटा विशाल रूप लियो भने कुनै पार्टीका व्यक्तिहरूले अथवा उच्च ओहदाका नेताहरूले यो सङ्गठनले हाम्रो पार्टीमा टाइजअप गर्नुहोस्, हामी तपाईँले एउटा मन्त्री सरहको त्यस्तो खाले पद दिनको लागि तयार छौँ, तपाईँको सङ्गठन हाम्रो पार्टीमा सहकारी गर्नुहोस् भनेपछि त्यो समयमा के गर्नुहुन्छ? त्यो असम्भव, त्यो सम्भवै छैन। किन सम्भव छैन भन्दाखेरि जसको विकास गर्नु छ, जसको अस्तित्व राख्नु छ, त्यसको प्रतिनिधित्व हुनुपर्छ। त एउटा पाटो भयो, त्यो विकास नेपालमा हुन नसकेकै कारण मजदुरको अधिकारको लागि हामी जन्मिनु पर्यो। हामीले संस्था जन्माउनु पऱ्यो, नेपाली मजदुर एकता समाज भनेर हामीले संस्थाको स्थापना गर्नु पऱ्यो। राज्यमा त नोम्स भइदिएको भए, नेपाली श्रमिकहरूको श्रमलाई कदर गर्ने भइदिएको भए सायद हाम्रो खाँचो थिएन, हामीले परिकल्पना गर्न जरुरी पनि थिएन। राज्यले गर्न सकेन र हामीले परिकल्पना गऱ्यौँ। यदि हामीलाई कुनै पार्टी कुनै ठाउँमा डाइभर्ट गर्ने यदि कसैले परिकल्पना गर्छ भने त्यो त्यसको लागि आफै कुचेष्टा हुनेछ, उसको लागि आफै घातक हुनेछ। हामी त्यसको पछि लाग्ने पक्षमा छैनौँ। यसमा अलि थप्न मिल्छ? अवश्य हजुरको मेरो पनि यसमा धारणा के छ भने हजुर, सर्वप्रथम सबैमा नमस्कार दर्शक महानुभावहरूमा पनि है। त्यसपछि हाम्रो अवधारणा भनेको के छ भने सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। हामीले जति सक्दो एकदमै नेपाली मजदुरहरूको हक र हितको निमित्त जुन तवरबाट जुन तरिकाबाट हुन्छ हामीले सेवा गर्न पाउनुपर्छ। उनीहरूलाई अलपत्रमा परेका अप्ठ्यारोमा परेकाहरूलाई उद्धार गर्न पाउनुपर्छ भन्ने हाम्रो भित्रबाटको मूल नारा मात्रै नभएर हाम्रो एकदमै मूल उद्देश्य नै यही भएको हुनाले पार्टीगत कुनै पनि सहयोगहरू छन्, उनीहरू आफ्नो पार्टीको मतको लागि र उनीहरूलाई जनताहरूलाई युज गरेर उनीहरू आफूमाथि उनीहरूको छातीमा चढेर शिर बन्ने एउटा हैसियत बनाउनको लागि त्यो ओहदा ओगट्ने भएको हुनाले विशुद्ध हामी यसको पक्षधर बन्न सक्दैनौँ। र कुनै पनि पार्टीको मान्छेले केही राम्रो काम गर्न सक्छ भने कुनै पनि पार्टीको मान्छे होस्, यसमा चाहिँ हाम्रो सहकार्य चाहिँ हुँदैन, सहयोग हुनसक्छ, यति मात्रै हो। र यसै कारणमा हामी फेरि पनि अध्यक्षज्यूसँगै फर्किन चाहन्छौँ। कम्युनिस्टले काम गर्न नसकेको तर नेपाली मजदुर एकता समाजले नेपालमा मात्र नभएर भारतमा, मलेसियामा, त्यसै गरी कतार र अन्य खाडी मुलुकहरूबाट पनि उद्धार गरेको हामीले देखिरहेका छौँ र हामीलाई अवगत नै पनि छ। र त्यो समयमा नेताहरूले गर्न सकेनन्, तर नेपाली मजदुर एकता समाजले त्यो समयमा कसरी काम गरिरहेको थियो? म हजुरको प्रश्नमा म राजनीति विश्लेषक होइन, म त्यता राजनीति विषयवस्तुमा प्रवेश गरिनँ। विशेष त लकडाउन र देशको बदलिएको परिस्थितिको विषयमा म त्यता केन्द्रित हुन चाहेँ।
जति बेला कोभिड-19 को प्रभाव विश्वमा परेको थियो त्यति बेला नेपाल पनि पृथक रहन सकेन, नेपालमा पनि त्यो प्रभाव परिरहेको थियो। विशेषतः भारतमा करिब 40 लाख नेपालीहरू काम गर्ने मुलुकभित्र पर्दछ र अन्य मुलुकहरूमा पनि 4-5 लाख मुलुकमा अन्य मुलुकहरूमा पनि नेपाली श्रमिकहरू काम गर्छन्। समथिङ 65 लाख नेपाली मजदुरहरू विदेशमा श्रम गर्न जाँदा यो बिचमा अलपत्र परेको कुरा हामी सबैलाई जानकार भएको कुरा हो। यो त्यो बेला नै विशेषतः नेपालका केही नाकाहरूमा नेपाली मजदुरहरूले शास्ति खेप्नु परेको, सरकारी लगाम लाउँदै पनि त्यो बिचमा भ्रष्ट जो आर्थिक हिनामिना भएको कुरा त राज्यलाई थाहा हुँदै पनि राज्यभित्रकै मान्छेहरूले कतिपय गुपचुप गरेको कुरा पनि सायद अधिकांश मान्छेलाई थाहा हुँदै पनि बोल्न नसकेको अवस्था छ, मनमा छ बाहिर बोल्न सकिरहेको अवस्था छैन। किन भन्दाखेरि शक्तिका पुजारीहरू, हाम्रो नेपाली संस्कारमा जो शक्तिका पुजारीहरू भएर बस्ने जो संस्कार छ त्यसले गर्दाखेरि बोल्न सकेनन्। र हामीले दुबई, कतार, साउदी, मलेसिया र भारतमा रहेका नेपाली मजदुर जो अलपत्र अवस्थामा थिए उनीहरूलाई एकाध रूपमा हामीले सक्नेसम्म हामी कलिलो छौँ, भर्खर जन्मिएका छौँ तापनि हामी मजदुरकै आवाज बुलन्द गर्ने हो। मजदुरकै हक जित्नका लागि हामीलाई अन्य कुनै प्रभाव नभएर उहाँहरूकै सहयोगको लागि खट्नुपर्छ भनेर जो जहाँ हाम्रो संस्थाका साथीहरू दिनरात नभनेर लाग्नुभयो त्यो चाहिँ राज्यले देख्यो वा देखिन त्यो राज्यको पक्षको कुरा हो। तर हाम्रो संस्थाका सम्पूर्ण साथीहरू भारत लगायत अन्य मुलुकहरूमा, खाडी मुलुकहरूमा साथीहरूले दिनरात नभनेर आफ्नो खाने घाँस काटेर पनि उहाँ अलपत्रमा परेका साथीहरूलाई आफ्नो घाँस काटेर दिएर सहयोग गरेर नेपाल पठाउनु भयो, खाना दिनुभयो र लगाउन पनि दिनुभयो। त्यो मात्र संस्थागत रूपमा मेरो मात्र जिम्मेवारी नभएर संस्थामा आबद्ध भएर आफ्नो ठाउँबाट मजदुरको लागि जुन आर्थिक, सामाजिक र भौतिक सहयोग गर्नुभयो ती सम्पूर्ण संस्थाका र मजदुर साथीहरूलाई म विशेषतः हार्दिक धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो निर्वाह गर्न सकिरहेको छैन। किन भन्दाखेरि मैले अहिले भर्खरै नेपाली मजदुरहरू विदेशमा अलपत्र र प्रत्यक्ष राज्यकै आँखा अगाडि ठग्ने, राज्यकै आँखा अगाडि लुट्ने केही मेन पावर दलालीहरूलाई कोही किटानी शुद्ध वैदेशिक विभाग र यो ह्युमन राइट जो मानवाधिकार सम्बन्धी, जो मानव बेचबिखन सम्बन्धी राखेको एउटा पुलिसको एउटा बिड छ त्योमा पनि एउटा केस जारी हुँदाखेरि पनि त्यो कानुनी प्रक्रियामा 3, 6 र 24 घण्टा 3 दिन र 7 दिनभित्र म कानुनी प्रोसेस पुरा गरेर ती बेमानीहरूलाई म सही ठाउँमा ल्याउँछु भनेर वैदेशिक रोजगार विभागका प्रमुखज्यूले पनि बोल्नुभएको थियो। तर उहाँले बोलीमा मात्रै गर्नुभयो, काममा गर्नु भएन। किन भन्दा त्योभन्दा पछि 2 पटक पनि म त्यहाँ गएँ, तर उहाँले अझै काम गर्न सक्नु भएको छैन। जो प्रमाणसहित दलालले बेचिएको छ, चेक सहित मैले त्यहाँ दिएको छु। पुलिस कहाँ पनि त्यो मुद्दा छ, न पुलिसले हेर्छ, 1 वर्ष भइसकेको छ, तर लुटिएको छ। कसले लुटेको छ? हाकाहाकीहरूमा ती मेन पावरहरू लुटेको छ। त्यो सप्रमाणसहित मैले सम्बन्धित ठाउँमा दिँदा पनि हेरिएन। किन हेरिएन भन्दाखेरि माथिल्लो निकायले इज ओके म गर्छु भन्छ, ठिक छ भन्छ, तल्लो निकायले सेटिङ गरेर फाइल गायब गर्छ। यो जो नेपाली संस्कार छ, यो नेपाली संस्कार जबसम्म राज्यले विधिको शासन लागू गर्न सक्दैन, विधिको शासन लागू नगरुन्जेलसम्म यो संस्कार रहिरहेको छ। त्यो बेलासम्म सम्पूर्ण हामी काम गरी खाने वर्ग, श्रमजीवी वर्गहरूले आफ्नो यो अवस्थालाई बुझ्न सकेनौँ भने त्यो बेलासम्म हामीलाई लुटिराख्नेछन्, हामीलाई दबाइराख्नेछन्, हाम्रो अधिकार पुरा हुने छैन। त्यो हिसाबले हाम्रो अधिकारको लागि सम्पूर्ण काम गरी खाने वर्ग, सम्पूर्ण मजदुर गरेर हामी छाक टार्ने वर्गहरूको एकाकार हुन आजको आवश्यकता हो, अपरिहार्य आवश्यकता हो जस्तो लाग्छ मलाई। तपाईँलाई जुन राज्यले गर्न नसकेको काम नेपाली मजदुर एकता समाजले गरिरहेको छ, किन राज्य यति कमजोर भइसकेको हो त? राज्य, हाम्रो देश नेपाल भन्ने शब्द आफैमा गर्व गर्नुपर्छ। हामीले नेपाली नागरिक हुनु म आफैमा गर्व गर्छु, सायद सबै साथीहरूले पनि गर्व गर्नुपर्छ। जो सरकार सञ्चालनमा बसिरहेकाहरू छन् ती सरकार सञ्चालनमा बसेकाहरूले जुन प्रकारको भूमिका निर्वाह गरिरहेका छन् त्यो मजदुरको पक्षमा छैन। जस्तै नेपाली मजदुर अलपत्र पर्छ। मैले योभन्दा केही दिन अगाडि मात्र परराष्ट्र मन्त्रालयमा विशुद्ध मजदुरका समस्याहरू लगेर परराष्ट्रमा ध्यान आकर्षण गराएँ। अरू केही नभए पनि प्रवासमा रहेका नेपाली मजदुरहरूलाई कम्तीमा अलपत्र पर्दा
त्यहाँका श्रम दिने शासकै छन् कतिपय। ती शासकहरूले उनीहरूको श्रम जेला नदिँदा, उनीहरूलाई दायाँ बायाँ गर्दा, विभिन्न काम गर्दाखेरि पीडामा परेपछि, अलपत्र परेपछि बस्न सक्ने एउटा आवास गृहको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ, दूतावास मार्फत गर्नुपर्छ भनेर राख्दाखेरि त्यो अहिलेसम्म नेपाल सरकारमा हुन्छ। सम्बन्धित देशहरूका दूतावासहरूलाई पनि मैले कतिपय ठाउँमा अनुरोध गरेको छु, तपाईँहरू नेपाल सरकारलाई भन्नुहोस्, हामीले पनि हाम्रो ठाउँबाट बन्छौँ भन्दाखेरि उहाँले त्यो अवस्था सिर्जना अझै पनि सरकारको ध्यान आकर्षण गएको छैन। त्यो किन गएन त भन्दा उसको सरकारको दिमागमा के परिरहेको छ, सरकार सञ्चालकहरूको दिमागमा के छ भन्दाखेरि जब पासपोर्ट बनाएर वैधानिक रूपमा पठाइन्छ अनि कसरी त्यो आवास गृह बनाउने भन्ने जस्तो सम्बन्धित निकायका आधिकारिक मान्छेहरूबाट पनि यो अभिव्यक्ति मैले पाएको छु। तर ती अभिव्यक्तिले गर्दाखेरि मजदुरको पक्षमा हो जस्तो मलाई लागेन। दिन प्रतिदिन मजदुरहरूका समस्याहरू बढिरहेका छन् प्रवासमा। जस्तै मलेसियामा केही दिन अगाडि मात्र 18वटा लास नेपाल सरकारले परराष्ट्र मन्त्रीज्यूलाई अनुरोध गर्दा 18वटा लास एउटा व्हाइट बडी पठाउनु भएर आयो र दोस्रो जब 16 देखि अहिले लगभग 24-25वटा लास पुगिसकेको छ, त्यसको प्रोसेसमा एउटा व्हाइट बडी शुद्ध पठाउन सकिरहेको छैन नेपालले। हामी कति कमजोर छौँ? हामी कमजोर होइन, हामीसँग नेपाली मजदुरहरूले तिरेको ट्याक्स जो कर हो त्यो कर कति छ तर पारदर्शितामा देखिरहेको छैन। त्यो पारदर्शितामा लगाउने हो भने हाम्रो नेपाली मजदुर श्रम गर्दा गर्दै जीवन आफ्नो गुमाउँछ, त्यसलाई 24 घण्टामा नेपाल सरकारले ल्याउन सक्छ कि सक्दैन? ल्याउन सक्छ, तर दिमाग हुनुपर्छ। कम्तीमा निस्वार्थ भावनाका साथ, निष्पक्षका साथ त्यहाँ लाग्ने हो भने सम्भव छ। असम्भव भन्ने कुरा केही छैन। किन भन्दाखेरि यदि हामीले हरेक चिजलाई असम्भव छ भने हामी मूर्ख हुन्छौँ, हामी सचेत नागरिक हुन सक्दैनौँ, सचेत नागरिक पनि हुन सक्दैनौँ। यदि सरकारले त्यो भन्छ भने हामी नेपाली जनताको सचेत सरकार पनि हो भन्ने कुरा हामीले बुझ्नुहुन्न। त्यसैले म फेरि के सरकारले आग्रह गर्छु भन्दाखेरि नेपाली मजदुर, नेपाली कामदारहरूलाई बेच्नुभन्दा पहिला खबरदारी गर। जस्तै अवैध रूपमा भिजिट भिसा र अवैध रूपमा भारतको बाटो, श्रीलङ्काको बाटो हुँदै कुवेत, दुबई लगायत अन्य मुलुकहरूमा धेरै नेपाली चेली र अन्य नेपाली धेरै श्रमिकहरू बेचिएको छ। अहिले मात्र हामीसँग 20-25वटा केस हामीसँग छ। अहिले पनि मसँग छ, हामीसँग हाम्रो कार्यालयमा आएको छ। त्यो केसको विषयमा मैले कतिपय मुद्दाहरू त सरकारलाई ध्यान आकर्षण गराइसकेको छु। कतिसम्म गर्यो भन्ने कुरा सरकारले आफै जिम्मेवारी छ, कतिपय अझै दिन बाँकी नै छ। त्यो अवस्था रोक्ने कहिले नेपाल सरकारले हो कि होइन? ल ठिक छ, अवैधको बाटो हामी पनि जानु कतिपय कुरा कमजोरी छ, त्यो पनि सचेत रहनु पर्थ्यो। हामी जाने मान्छे पनि सचेत रहनुपर्छ। वैधानिक रूपमा जाउँ, अन्याय छ भने त्यो लडौँ, तर अवैध जाने वातावरणमा पनि राज्यको कमजोरी छ नि। जस्तै भारतमा पनि नेपाल दूतावास छ, कम्तीमा त्यहाँ रहेका अन्य मुलुकका दूतावासबाट सेटिङमा पठाइने क्रममा नेपाली नागरिक नेपाली पासपोर्ट ल्याएर तेरो एम्बेसीमा आयो भने हामीलाई जानकारी गराएर मात्र अनुमति दिए है भने नेपाल सरकारले त्यो प्रक्रिया किन मिलाउन सक्दैन? किन त्यो प्रक्रियामा जान सकेन? त्यो नेपाल सरकार नजानु भनेकै अप्रत्यक्ष या प्रत्यक्ष नेपाल सरकारकै मिलोमतोमा नेपाली नागरिक बेच्नु हो मेरो बुझाइमा। तपाईँको बुझाइमा नेपाल सरकारले नै आफ्नै नागरिकहरूलाई विदेशमा एउटा पेयालुको भावमा बेचिरहेको छ। एकदम। अब यसको लागि, यसको न्यूनीकरणको लागि सरकारले नै पहल चाल्नुपर्ने हो। एकदम सरकारले पहल, मैले कुरा काटेँ, सरकारले पहल चाल्ने, सरकारले नीति बनाउने मात्र होइन, नीतिलाई प्रयोग गर्ने हो। विधिको शासन भनेको के? विधि बनाउने मात्र होइन, विधिको शासन लागू गर्ने हो। लागू गर्ने भनेको तल्लो निकायबाट होइन, माथिल्लो निकायबाट सिस्टम बसाल्नुपर्छ। जति बेला तपाईँ हामीलाई हरियो पासपोर्ट बनाउने अनुमति राज्यले दिए नि, श्रम गरेर विदेशमा जा, वैदेशिक रोजगार भनेर जब दिए नि, अन्य मुलुकहरूमा वैदेशिक रोजगार भनेर र कमै जान्छ, सायद सबैभन्दा बढी वैदेशिक रोजगारमा जानु पर्छ र पठाउनु पर्छ भन्नेको जाने नागरिक हामी नै हो। वैदेशिक रोजगारमा पठाउने सरकार नेपालकै हो, दोस्रो मुलुक सायद छैन। त्यो भए हिसाबले अब हामीले त्यसको अन्त्य गर्नको निमित्त सचेत नागरिक, सचेत मजदुरहरूले संयुक्त रूपमा न्यायको पक्षमा नेपाल सरकारलाई बार आफ्नो ठाउँबाट खबरदारी गर्न जरुरी छ। सेटिङको माध्यमबाट जस्तै अस्ति भर्खरै 60 जना, एउटा मेनबारको म नाम लिँदिनँ, 60 जना सबै चिजहरू बन्द गरेको छ, सरकारले बन्द गरेको छ। त्यसमा 60 जना मैले एयरपोर्टमा भेटाएँ। मजदुर एकता समाजको अध्यक्ष हुनुहुन्छ हजुर, र अहिले भन्नुहुन्छ कि मेनपावरको नाम लिन सक्दिनँ भन्नु, यो कसरी सम्भव भएन? फेरि कसरी समस्याहरू? एउटा मात्र मेनपावरको नाम छैन मसँग। मैले अस्ति ज्ञापन पत्रमा बुझाउँदाखेरि नेपाल सरकारको ध्यान आकर्षण गराउँदा पनि भनेको छु,
त्यस्ता एउटा अप्सन भेटाउने बित्तिकै त्यस्ता मेन पावरलाई रेड जोनमा राखिनुपर्छ भनेको छु। नेपाल सरकारले त अफेन्सिभ जान सक्ने कि नसक्ने? त्यो नेपाल सरकारसँग त्यो हिम्मत छ कि छैन? विधिवत रूपमा लुटेको चेक लगिएको छ, उसले हलपत्र पारेको छ, त्यसका सबै डकुमेन्टहरू सम्बन्धित ठाउँमा पठाउँदा पनि त्यो सरकारको ध्यान नजानुमा सरकारको कमजोरी हो। त्यसैले एउटा मात्र मेन पावर नभएर मसँग धेरै मेन पावरको लिस्टहरू छ, म अहिले पनि दिन सक्छु, आवश्यक परेको खण्डमा दिन सक्छु। यति सब मैले अहिले बोलिरहेको शब्दले नेपाल सरकारको कानसम्म पुगोस्, ती सञ्चालकहरूको कानसम्म पुगोस् कि कम्तीमा नेपाली मैले आफ्नै फाइलमा नेपाली मजदुर एकता समाजले संयुक्त मुद्दा भनेर ती अलपत्र परेका नेपाली चेलीहरूको, नेपाली श्रमिकहरूको, नेपाली श्रमिकलाई लुट्ने मेन पावरहरूको डाटासहितको त्यहाँ पेस गरिएको छ मुद्दा। त्यसको पठाउनुपर्छ कि पल्टाएर कम्तीमा सरकारले ध्यान आकर्षण दिनुपर्छ कि पर्दैन भन्दाखेरि सरकारले दिन्छु त भनिराखेको छ विभागबाट र सरकारका अन्य निकायहरूबाट। परराष्ट्र मन्त्रालय, अब श्रम मन्त्रालय त श्रमिकको लागि हो नि, श्रम मन्त्रालय नै गएर छ कतिपय कुरामा। त्यो हिसाबले उनीहरूलाई बार हामीले भन्ने कुरा भनिराखेका छौँ। अब योभन्दा पछिको दिनहरूमा पनि नेपाल सरकारका सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय, सम्बन्धित विभाग र बोर्डले कम्तीमा 24 घन्टाभित्र कम्तीमा एकदम छिटोभन्दा छिटो आफ्नो विधिको शासन नेपाली मजदुरहरूलाई प्रत्याभूति गराउनको लागि हरेक कामको विषयमा नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने नेपाली मजदुर एकता समाजले महसुस गरेको छ। नेपाल सदस्य गणेश हमालज्यूसँग फर्किन चाहन्छौँ। हजुर, धन्यवाद। के नेपाल सरकारभन्दा पनि म्यान पावरहरू मजबुत छन् त? के लाग्छ यहाँलाई? यो मलाई कस्तो लाग्छ भने पक्कै पनि नेपाल सरकारभन्दा म्यान पावरहरू मजबुत भएको अवस्था त होइन, तर म्यान पावरहरूलाई मजबुत बनाइएको अवस्था। जस्तो कि नेपाल सरकारले जस्तै श्रमजीवी हरेक श्रम गरेर खाने, विदेशमा गएर अलपत्र परेका, नेपालमै अलपत्र परेका कैयौँ मजदुरहरूलाई भित्रबाट सहयोग समर्थन गरेको भए र हाम्रो यसै हितको लागि बनेका नेपाली मजदुर एकता समाज जस्तै अरू पनि नेपाली अब मजदुरको हितको निमित्त आवाज उठाउने, सहयोग गर्ने संस्थाहरूलाई सहयोग गरेको भए र ती एकदमै कर्तुत, आफ्नो नराम्रो कर्तुत गर्ने जो म्यान पावरहरू छ उनीहरूलाई कारबाहीको आह्वान ल्याउने र हामीसँग मिलेर, मजदुरहरूसँग मिलेर या त्यस्तो संस्थाहरूसँग मिलेर उनीहरूलाई एउटा कारबाही गर्ने त्यस्तो पहल गरेको भए पक्कै पनि यो हाम्रो म्यान पावरहरू मजबुत हुने थिएनन्। यिनीहरूको यो हुन्छ नि, यिनीहरूको दुष्प्रयास नै हुने थिएन कि गलत काम गर्न हुँदैन। एउटा जनचेतना पनि फैलिन्थ्यो र अर्को कुरा उनीहरूको मनमा पनि एउटा मानवता पलाउने थियो। अनि त्यो सरकारको उच्च ओहदामा रहेका व्यक्तिहरू नै यो मानव अथवा हाम्रा नेपाली युवाहरू बेचबिखनमा नेपाल सरकारको पनि हात छ जस्तो छ है? हजुर, उसले खुलेरै सपोर्ट नगर्ला, बेचबिखन गर्नुपर्छ भन्ने खालको एउटा अवधारणा नल्याउला, ठिकै छ। नेपाल सरकारको नीति नियम त अवश्य पनि राम्रो हुनुपर्ने भन्ने हाम्रो मान्यता पनि हो। उसको हात नभए तापनि तर उसले गर्नुपर्ने निकायलाई सहयोग समर्थन गर्न नसक्नुले गर्दा उसको पनि, सरकारको पनि हात छ भन्ने कुरा एउटा देखिन गयो हाम्रो बुझाइमा। किनकि जहिले पनि निमुखाहरूलाई, हेपिएकाहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई, श्रम गर्ने मान्छेहरूलाई प्रोत्साहन त दिनु पर्यो नि। तर यो अवस्थामा कसले कसलाई हेप्छ? अहिले त नेपाल गणतन्त्र देश हो नि त। गणतन्त्र देशमा कसैले कसैलाई हेप्न सक्दैन नि त। होइन, यो हुनसक्छ गणतन्त्र त हो, नामको मात्रै गणतन्त्र भइदिए जस्तो लाग्छ। कतिपय अवस्थामा हामी हिँड्दै गर्दाखेरि कसैले कसैलाई पिटिरहेको हुन्छ, तर पनि हेर्नुपर्ने अवस्था आउँछ, त्यहाँ पुलिस प्रशासन आइपुगेको हुँदैन। अझै पनि त्यहाँ मुद्दा पर्दाखेरि चाहिँ मजदुरहरूले पिटाइ खाएको हुन्छ, त्यो मुद्दा मिलापत्र गर्ने क्रममा पुलिस प्रशासन आउँछ, ठुलो मान्छे आउँछ, जसले पिटेको हो पैसा खाएर उसलाई चाहिँ छुटकारा दिने, जो पिटाइ खाने हो सामान्य मजदुर हो, केही गर्न सक्दैन, उसलाई चाहिँ पेलिरहने, उसलाई न्याय दिलाउन नसक्नेसम्मको एउटा हाम्रो त्यो टाइपको संविधान त छैन, तर पनि त्यो खालको प्रवृत्ति छ। सिस्टमले नै त्यति राम्रो हुन्छ नि, त्यो हौसला दिइराखेको छैन जस्तो लाग्छ मलाई। गणतन्त्र स्वतन्त्र तरिकाले भन्नेमा मात्रै गणतन्त्र, अब वास्तविकतामा चाहिँ बोर्डरमै आउँदाखेरि पुलिसहरूको ज्यादती कति छ? नेपालकै कुरा गर्छु म, बाहिरको कुरा गर्दैन। सामान्य अवस्थामा पनि यस्तो खालको कामहरू इम्प्लिमेन्ट भइदिन्छ, यसले गर्दा झनै अप्ठ्यारो पर्ने, मजदुरहरूलाई झनै गाह्रो हुने त्यो प्रवृत्ति छ। अब अध्यक्षज्यू, नेपालमा यो जस्तो अपराधी छोडिदिने, जो सिधा मान्छे जस्तै मजदुर भित्र पर्ने र पाउने जताबाट पनि दुःख मजदुरले नै पाउने भयो।
र आखिर यसको अन्त्य कहिलेसम्म हुन्छ होला? यस्तो तपाईँले भनेको कुरालाई म कहाँ लिएर जोड्छु भन्दाखेरि जुन दलालीहरूले आफ्नो पैसाको आडमा जुन आडम्बर गरेका छन् त्यसको अन्त्य जबसम्म राज्यले विधिको शासन लागू गर्न सक्दैन तबसम्म रहिरहेको छ। मुख्य कुरा विधिको शासन हो। विधिको शासन कति बेला लागू हुनेछ भन्दाखेरि जति बेला हामी सचेत नागरिकहरूको एक ढिक्का हुनेछ त्यति बेला सम्म यो शासन व्यवस्था रहिराख्नेछ। जस्तै मैले विधिको शासन कहाँ जोड्न खोजेँ, जस्तै हमालजीले भन्नुभयो नेपाली मजदुरहरू नेपालमा रहेका श्रमिकहरूको कुरा म त्यता पनि जोड्न खोजेँ। राज्यले एउटा विधिको शासन कहाँनिर लागू गरेको छैन भन्दाखेरि यहीँभन्दा अगाडि नेपाली मजदुर नेपाली युवाहरूले कि 90 दिन श्रम गर्नु पर्यो, यदि 90 दिन श्रम नगरे बापत 90 दिनको जेला राज्यले व्यवस्थापन गर्ने भनेर राज्यको विधानमा धारा 18 को उपधारा 1 मा उल्लेखित गरिएको छ। त्यो विधान त संविधानमा छ। त्यो अभियान सञ्चालन गरियो। राज्यले हाम्रो नेपालका 7वटा विकास 7वटा प्रदेशहरूमा त्यो कार्यक्रम सञ्चालन गरियो। प्रधानमन्त्री कार्यक्रम र मुख्यमन्त्री कार्यक्रम सञ्चालन गरेको। त्यो म कतिपय फिल्डहरूमा प्रत्यक्ष रूपमा गएर निगरानी गरेर कतिपय ठाउँमा त्यो अवस्थामा म पनि सहभागी भएँ र म पनि त्यो लडाइँमा पुगेँ। मैले मेरो जीवन त भोगेको कुरा। त्यो ठाउँमा राज्यले जेला निर्धारण गर्यो। 610 रुपियाँ भन्यो। जीएसटी काटेर 517 रुपियाँ भन्यो। तर 500 को 17 को सट्टा 420 430 अनि पुरा काम भएन भने 15-16 दिन काम गराए उति जेला दियो। अरू 15 दिन काम गराएर जेला दियो र माइनस कति दिन 85 दिन 85 भने 75 दिन 75 दिनको जेला खै भन्दाखेरि 75 दिनको जेला ती राज्यमा रहेका ती जनप्रतिनिधि र ती सरकारले राखेका कर्मचारीहरूको मिलिमितामा त्यो पैसा सिद्धियो। त्यसको जिम्मेवारी त राज्य हुनु पर्यो नि। गलत गर्नेलाई तत्काल दण्डित गर्नु पर्यो हाम्रो माग थियो। यदि जो कोहीले गर्छ राज्यको ओहदामा माथिल्लो ओहदामा रहेको मान्छेलाई पनि राज्यले तत्काल कारबाही गर्नुपर्छ। त्यो कारबाही गर्यो भने के हुन्छ भन्दा विधिको शासन लागू हुन्छ। विधिको शासन लागू गर्ने बित्तिकै मान्छे त विधिलाई मान्ने हो नि। जस्तै अहिले अधिकांश राज्यको निकायमा पनि जथाभावी भएको छ। यदि मैले पनि सिस्टम मान्नु पर्यो, मैले पनि राज्यको नीतिलाई मान्नु पर्यो। यदि राज्यको नीति पनि सही ठाउँमा लागू गर्नु पर्यो र त्योलाई लागू नगर्ने मान्छेलाई पनि दण्डित गर्नु पर्यो। अनि त्यसपछि पोसिबल छ राज्यको राज्य सञ्चालनमा विधिवत छ र अनि अन्त्य भएर जान सक्छ। यदि त्यो हुन सकेन भने त्यो परिकल्पना मात्रै हुनसक्छ, अन्त्य सम्भावना कमै छ। मेरो भन्ने शब्द हटाउनु उहाँलाई माथि उहाँको नाम छ, पासपोर्ट छ, तल मेल भनेर राखेको छ। फेमेललाई मेल भनेर राखे वैदेशिक रोजगार बोर्डले अनुमति दिएको छ। त्यो एक रूपमा त्यस्तो छ। माथि फेमेल छ तल मेल छ। तर उहाँको भिसा कुवेतको छ, के अरे दुबईको छ। उहाँ उता के अरे कुवेत हुँदै अहिले साउदी पुग्नु भएको छ। अवैध रूपमा बेचिनु भएको छ। अहिले पनि 9 महिना भयो बन्द हुनुहुन्छ। नेपाल ल्याउने विषयमा त्यो सम्बन्धित दूतावासलाई गरी उहाँको लोकेसन दिन सक्ने अवस्था छैन। आखिर यसको दोषी को? नेपाल सरकार। नेपाल सरकारले त वैधानिक रूपमा पठाएको छ। तर मेल र फेमेल चिन्दैन नेपाल सरकारले। नभए म देखाउँछु, अहिले देखाउँछु हजुरलाई आवश्यक परेपछि। म अहिले देखाउँछु, मसँग डकुमेन्ट छ। उहाँ दिदीको नाम छ, उहाँको पासपोर्ट छ, तर मेल छ। एयरपोर्टमा जाँदा पुलिसले चेक गरेन, अध्यागमले चेक गरेन त एप्लिकेसन छ किन गरेन? अन्धो भयो र त्यही सरकारका सुरक्षा निकायका एयरपोर्टमा जो कि अब एयरपोर्टमा निकै कडा सुरक्षा चेक जाँच हुन्छ एकदम, तर ती सुरक्षाकर्मीहरूले पनि देख्न सकेन। मेल र फेमेल वैदेशिक रोजगार बोर्डले हो त्यो इन्भेस्टिगेसन गर्ने, वैदेशिक रोजगार बोर्डले हो त्यो गर्नुपर्ने। तर वैदेशिक रोजगार बोर्डले पनि त्यो गर्न सकेन। जस्तै हेर्नुहोस्, म तपाईँको अगाडि देखाउन खोजेँ, गोरीकरा बलार भनेर छ। हेर्नुहोस्, तल के छ? मेल छ। माथि लेडिज छ, पासपोर्ट छ, माथि तल मेल छ। फिमेल हो कि मेल हो? तर भिसा युए छ, साउदीमा हुनुहुन्छ अहिले। उहाँले उधारको लागि हारगुहार मागिराख्नुपर्छ। नेपाल सरकारको सम्बन्धित ठाउँमा मैले जानकारी गराइसकेको छु। तर उहाँको अहिलेसम्म त्यो न दूतावासले ध्यान दिएको छ, न कसैले दिएको छ। रोजगार विभागले अनुमति गरेको छ त्यही चेकिङ गर्दाखेरि। भने फोल्ड पनि त यो यसको दोषी को? यसको दोषी त नेपाल सरकार होला। दोस्रो हुने कुरा त भएन। त्यो भए हिसाबले यसरी पनि बेच्नुमा
मान्छे त बेचियो नि, अहिले बन्धक छ, 9 महिना भइसक्यो बन्धक छ उहाँ दिदी, साउदीमा पुगेको छ तर युएईमा छ। त्यो भएर यस्ता समस्याहरू, एउटा मात्र मैले उदाहरण दिएको हो, यस्ता समस्याहरू हजार छन्, जिउका त्यो छन्। ती समस्या हल गर्ने भनेको नेपाल सरकारलाई फेरि पनि म के अनुरोध गर्छु, यस्ता समस्यालाई विधिको शासन लागू गर, भिजिट भिसा लगायत हरेक एयरपोर्टबाट सेटिङ गरेर पठाइने जो प्रक्रिया छ यसको विषयमा कडा निगरानीका साथ कानुनी प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई म अनुरोध गर्छु। पक्कै पनि यहाँको नेपाली मजदुर एकता समाजले चालेका कदमहरू नेपाल सरकारले पनि देखोस् र नेपाली जनताहरूले पनि अझै सचेत हुन जरुरी छ। र यो नेपाली मजदुर एकता समाजका अध्यक्ष तेजबहादुर कार्कीज्यूले चाल्नुभएको कदम अझै उग्र रूप लियोस् भन्ने हामी यो शुभकामना दिन्छौँ। अहिलेको लागि हामी यहाँसँग बिदा लिने अनुमति चाहन्छौँ। नमस्ते, धन्यवाद। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ?